गर्छु स्क्रिन सेयर ओके हामी हिजो प्रेडिकेट्स एन्ड क्वान्टिफायरको कुरा गरिरहेको थियौँ राइट प्रेडिकेट्स एन्ड क्वान्टिफायर सकेको है हामीले हो यो सकेर नि मैले तपाईहरुलाई यही हो म झुकिन्छु कि मेरो अहिले फेरि 4 वटा क्लास छ यहाँ डिस्क्रिट स्ट्रक्चरको त्यही भएर मैले तपाईहरुलाई हिजो कहाँसम्म पढाएँ भन्नुस् त एकचोटी म त झुकिएँ मैले तपाईहरुलाई कहाँसम्म पढाएँ हौ हिजो मैले तपाईलाई यहाँ यति पढाएको है अर्डर अफ क्वान्टिफिकेसनसम्म मात्रै पढाएको है नेगेसन अफ क्वान्टिफाइड एक्सप्रेसन पढाउन बाँकी छ नि यहाँसम्म आएर डिस्टर्ब भएको हो है ल अब लेट्स स्टार्ट आवर न्यू टपिक भन्दा पनि सब टपिक नेगेसन अफ क्वान्टिफाइड एक्सप्रेसन नेगेसन अफ क्वान्टिफाइड एक्सप्रेसन भनेको अब उतापट्टि हामीले पढ्दाखेरिमा नि उतापट्टि जस्तै प्रपोजिसनमा त धेरै सजिलो थियो है कुनै पनि स्टेटमेन्ट दियो भने दिस इज नट द केस द्याट भन्ने त्यो स्टेटमेन्ट दिने अथवा अर्को भनेको टुडे इज सन्डे छ भने टुडे इज नट सन्डे बनाउने हो भने यहाँ चाहिँ के छ भने यहाँ चाहिँ px भनेको के डिफाइन गरेको छ त यदि तपाईसँग एउटा प्रपोजिसनल फंक्सन चाहिँ के डिफाइन गर्यो x इज लभली भन्यो अब यो लभली भन्ने चीज के रहेछ त भन्दाखेरिमा युनिभर्स त डिफाइन गर्नुपर्छ सो युनिभर्स अफ डिस्कोर्स फर x भनेको चाहिँ गर्ल्स इन चितवन अर्थात चितवन भरिको गर्ल्सहरु चाहिँ लभली भनेको रहेछ क्या यो अब तपाईलाई भाडो के दियो त भन्दाखेरि तपाईलाई चाहिँ दिस इज योर सेट अफ युनिभर्स यहाँ चाहिँ सबै के छन् त भन्दाखेरिमा यहाँ सबै चितवनका गर्ल्सहरु छन् हो अब हामीले के गर्यौं भन्दाखेरि फर अल x px भनेको के हो त भन्दाखेरिमा यसको मिनिङ के हुन्छ फर अल x सच दैट px इज ट्रू अब px इज ट्रू भनेको x इज गर्ल्स इन द चितवन भने चाहिँ यो x लाई लगेर यहाँ राख्नु पर्यो भनेको अल द गर्ल्स इन चितवन इज लभली त्यही हैन र भनेको एभ्री गर्ल्स इन चितवन इज लभली भनेको यो कुरो त साँचो हो हैन सबै त लभली हुँदैन छ र भनेसी सबै लभली हैन भने अब यसलाई हामीले के गर्नु पर्यो नेगेसन गर्नु पर्यो भनेको एभ्री गर्ल्स इन चितवन इज नट लभली भनेर बनाए पनि हुन्छ एउटा मेथड चाहिँ जस्तै यहाँ तपाईले नेगेसन फर अल x सच दैट px भन्नुभयो भने नट एभ्री गर्ल इन चितवन इज लभली भन्नुभयो सकियो अथवा अर्को मेथड के हुन्छ भने यदि तपाईले यो नेगेसनको सिम्बोलिक रिप्रेजेन्टेसनलाई मुभ गरेर यहाँ भित्र लिएर आउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईको यो अगाडिको क्वान्टिफायर चाहिँ चेन्ज हुनुपर्छ भनेको यो युनिभर्सल क्वान्टिफायरबाट चेन्ज भएर केमा पुग्छ त एक्जिस्टेन्शियल यो चेन्ज भयो कतिखेर यो चेन्ज गर्न पाइन्छ भने जब तपाईले यसलाई अब यसलाई भन्दाखेरि देयर इज अ गर्ल इन चितवन हु इज नट लभली सो दिस इज द एक्जाम्पल अफ द नेगेसन अफ क्वान्टिफाइड एक्सप्रेसन भनेर भन्छौँ हामीले सो यति नै हो यो कन्टेन्ट सकियो सो यसमा तपाईले यो प्रेडिकेसन क्वान्टिफायरमा तपाईलाई थाहा हुनुपर्ने कुराहरु भनेको नोटप्याडमा गएँ म नोटप्याडमा अब जाँचमा के क्वेशन आछ हेरौँ भन्न मन सिलेबस त बल्ल बल्ल पाइयो है सो प्रेडिकेट्स एन्ड क्वान्टिफायरमा अरु फ्याकल्टीमा आएको क्वेशनको आधारमा म इम्पोर्टेन्ट क्वेशन भन्दैछु यसमा तपाईलाई सोच के भन्दाखेरिमा DIFFERE डिफरेन्स बिट्विन universal quantifier and existential quantifier भन्छ तपाईहरुको एक्जामको क्वेशनको प्याटर्न के हो थाहा छ एक्चुअली मलाई भन्दिनुस् त कसरी कति मार्क्सको क्वेशन आउँछ 60 मार्क्सको होला नि थ्योरी त हैन 60 त 60 तर त्यसमा के 5 मार्क्स को खाले क्वेशन आउँछ कि 2 मार्क्स को क्वेशन पनि आउँछ कि 2 मार्क्स खाले 4 मार्क्स खाले 8 मार्क्स खाले हो कि 5 र 10 मार्क्स खाले हो 5 र 10 हो सर 5 र 10 हो हजुर 5 र 10 भएपछि डिफरेन्स बिट्विन द युनिभर्स यो सोध्न सक्छ एउटा अनि अर्को भनेको तपाईलाई
What is nested quantifier? What is nested quantifier? Explain with example भन्न सक्छ है। अब यो नेस्टेड क्वान्टिफायरलाई तपाईको के भन्छ त भन्दाखेरि अर्को अर्डर अफ क्वान्टिफिकेसन पनि भन्छ। अनि अब त्यसपछि तपाईलाई अर्को पोसिबिलिटी सर्ट क्वेसन, अब अगाडि क्वेसनहरु जोडेर सोध्न सक्ने भनेको चाहिँ तपाईलाई डिफाइन प्रेडिकेट भनेर सोध्न सक्छ, अथवा डिफाइन, त्यसपछि तपाईलाई डिफाइन फ्री भेरिएबल एन्ड बाइन्डिङ भेरिएबल भनेर सोध्न सक्छ। यस्तो यही हो अहिलेसम्म एक्जाममा यो च्याप्टरबाट आएको क्वेसनहरु भनेको यो। तर मोस्टली गरेर तपाईलाई कि यो 1 नम्बरको क्वेसन र 4 नम्बरको क्वेसन सोधिरहेको हुन्छ, सो त्यो अनुसार प्रिपेयर गर्नुस्। अब म अर्को सब टपिकतिर जान्छु। अर्को सब टपिक छ रुल्स अफ इन्फरेन्स। रुल्स अफ इन्फरेन्सले के भन्छ भने यदि सुन्नुहोस् है, मैले तपाईलाई एउटा होमवर्क के दिएँ त भन्दाखेरि तपाईलाई मैले P इम्प्लाइज Q or R and S or T 1 2 3 4 5 त्यसपछि बाई कन्डिसनल A implies B implies C and D। म यो तपाईलाई दिएर ल यसको ट्रु टेबल बनाउनुहोस् भन्यो भने हेर्दा एउटा भेरिएबल छ, दुईटा भेरिएबल छ, तीनटा भेरिएबल छ, चारवटा भेरिएबल छ, पाँचवटा भेरिएबल छ, छवटा भेरिएबल छ, सातवटा भेरिएबल छ, आठवटा भेरिएबल छ। सो आठवटा भेरिएबल हुने बित्तिकै 2 को पावर कति गर्नु पर्यो त 2 को पावर 8 गर्नु पर्यो। कति आयो 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 दुना 128 दुना 256। सर 9 वटा P Q R S T A B C D 9 वटा रहेछ। 9 वटा भएपछि कति भयो त 512 भयो। ल 512 वटा तपाईले के बनाउनु पर्यो त रो बनाउनु पर्यो। ल यो गरेर आयो भने तपाईको आजको दिनभरिको काम हो के नै हो। आज भ्याइन्छ, आज नै भ्याइन्न होला उसै परे। एउटा चीज त्यो भयो भने अर्को भनेको तपाईले यति धेरै गर्नको लागि तपाईसँग चाहिँ अब त्यो मिस्टेक हुने चान्सेस पनि एकदम धेरै हुने भयो, एकदम टेडियस भयो। यदि तपाईसँग स्टेटमेन्टहरु धेरैवटा छन् र त्यसलाई तपाईले कम्पाउन्ड प्रोपोजिसन बनाउनु भएको छ र तपाईसँग नम्बर अफ भेरिएबल्स धेरै छ भने त्यसको टोटल पोसिबल कम्बिनेसन के हुन्छ त धेरै हुन्छ। जस्तै अहिले तपाईको 9 वटा भेरिएबल छ, टोटल पोसिबिलिटी कति भयो त 512 भयो। सो दैट अब हरेक प्रब्लमको सोलुसन चाहिँ त्यसरी तपाईले चाहिँ पुरै के भन्छ अरे ट्रुथ टेबल बनाएर अनि सबै टोटोलोजी छ कि छैन भनेर हेर्नको लागि पोसिबल हुँदैन। कुनै रुल त के अरे तपाईले कुनै यो चीज तपाईको ट्रु छ कि छैन भनेर हेर्नको लागि तपाईले यसको के गर्नुपर्छ भन्दाखेरिमा ट्रुथ टेबल बनाएर हेर्नुपर्छ। ट्रुथ टेबल बनाएर हेरेरै अनि तपाईले के गर्नुहुन्छ त फाइन्ड आउट गर्नुहुन्छ, राइट। सो अब यो प्रब्लमलाई सोलुसन गर्नको लागि चाहिँ हाम्रो के आयो त भन्दाखेरिमा रुल्स अफ इन्फरेन्स आयो। अब रुल्स अफ इन्फरेन्स पढ्नुभन्दा पहिला हामीले केही चाहिँ टर्मिनोलोजी जस्तै प्रुफ्स इन म्याथमेटिक्स आर भ्यालिड आर्गुमेन्ट्स द्याट एस्टाब्लिश द ट्रुथ अफ म्याथमेटिकल स्टेटमेन्ट्स भनेर यहाँ केही तपाईलाई टर्मिनोलोजी दियो। सबभन्दा फर्स्टमा तपाईलाई दिएको टर्मिनोलोजी भनेको के हो त भन्दा आर्गुमेन्ट भन्छ। आर्गुमेन्ट भनेको के हो भने आर्गुमेन्ट भनेको यदि तपाईलाई नम्बर अफ सिरिज अफ स्टेप्सहरु जस्तै एउटा स्टेप तपाईलाई के यदि मसँग पासवर्ड छ भने म चाहिँ नेटवर्क भित्र लगइन हुन्छु भन्ने एउटा स्टेटमेन्ट दियो, मसँग पासवर्ड छ भन्ने अर्को स्टेटमेन्ट दिएर अनि एउटा कन्क्लुजन यहाँ तपाईलाई एउटा कन्क्लुजन पनि दिन्छ भने यसलाई हामी के भन्छौं त भन्दाखेरि आर्गुमेन्ट भन्छौं। फर एक्जाम्पल यस्तो ल हेर, जस्तै इफ यु हैव करेन्ट पासवर्ड देन यु क्यान लग अन टु द नेटवर्क भन्ने एउटा स्टेटमेन्ट छ। यु हैव अ करेन्ट पासवर्ड भन्ने अर्को स्टेटमेन्ट छ। देयरफोर भनेको यो चाहिँ के हो त कन्क्लुजनको पार्ट हो। सो देयरफोर
यु क्यान लग अन टु द नेटवर्क। यसरी तपाईलाई सिरिज अफ स्टेप्स दिन्छ र त्यसमा तपाईको यो सिरिज अफ स्टेप पछि यदि कन्क्लुजन पनि हुन्छ भने त्यसलाई हामी के भन्छौँ आर्गुमेन्ट मात्रै भन्छौँ। र यो माथिको सिरिज अफ स्टेप्सलाई हामी के भन्छौँ त प्रेमिसेस भन्छौँ, हाइपोथेसिस भन्छौँ। दिस इज कल्ड एज द प्रेमिसेस भन्छौँ हामीले, प्रेमिसेस। यसलाई हामी के भन्छौँ त प्रेमिसेस भन्छौँ भने त्यसपछि यो तलको यो जुन तपाईलाई देयरफोर पछिको रिजल्ट आछ नि त्यसलाई हामी के भन्छौँ त कन्क्लुजन भन्छौँ। जस्तै हामीले यिनीर हेर्दाखेरिमा तपाईलाई कुनै एउटा स्टेटमेन्ट दियो भने स्टेटमेन्ट 1 स्टेटमेन्ट 2 भनेर त्यसपछि तपाईलाई सिरिज अफ स्टेप्स देयरफोर तपाईलाई स्टेटमेन्ट 3 दिन्छ भने यो स्टेटमेन्ट 3 भनेको तपाईको के हो त यो भनेको कन्क्लुजन हो भने यो माथिको दुईटा स्टेपलाई तपाईले के भन्नुहुन्छ यसलाई यो पनि तपाईको के हो त प्रेमिसेस अर हाइपोथेसिस भन्नुहुन्छ भने त्यसपछि यो अर्को यो पनि के हो त तपाईको प्रेमिसेस अथवा हाइपोथेसिस। सो यो दुईटा प्रेमिसेसको सहायताबाट तपाईले यो कन्क्लुजनलाई ट्रु देखाउन सक्नुभयो भने दिस इज योर भ्यालिड आर्गुमेन्ट्स भन्छ के। यो प्रेमिसेस छ, यो कन्क्लुजन छ नि, ओभरअललाई चाहिँ तपाईको आर्गुमेन्ट मात्रै भन्छ। यो कतिखेर भ्यालिड हुन्छ भने यदि स्टेटमेन्ट 1 र स्टेटमेन्ट 2 को सहायताबाट यदि तपाईले स्टेटमेन्ट 3 लाई देखाउन सक्नुभयो, स्टेटमेन्ट 3 लाई प्रुफ गर्न सक्नुभयो भने यस्तो अवस्थामा हामीले यसलाई के भन्छौँ त भ्यालिड आर्गुमेन्ट्स भनेर भन्छौँ। अब यहाँ तपाईलाई एउटा स्टेटमेन्ट के दियो भने यो टर्मिनोलोजी सक्यो, आर्गुमेन्ट भनेको के बुझिहाल्नुभयो, भ्यालिड भनेको के बुझिहाल्नुभयो, प्रेमिसेस भनेको के बुझिहाल्नुभयो, कन्क्लुजन भनेको के बुझिहाल्नुभयो। सो इफ यु हेभ अ करेन्ट पासवर्ड देन यु क्यान लग अन टु द नेटवर्क। एउटा तपाईलाई के दियो त भन्दाखेरिमा तपाईसँग करेन्ट पासवर्ड छ भने तपाईँ नेटवर्क भित्र छिर्न सक्नुहुन्छ भन्ने एउटा चाहिँ क्वेसन दियो। अनि अर्को स्टेटमेन्ट के दियो त भन्दाखेरिमा अर्को स्टेटमेन्ट भनेको यु हेभ अ करेन्ट पासवर्ड भनेर कन्क्लुजन के दियो त यु क्यान लग अन टु द नेटवर्क। अब यो स्टेटमेन्टले के भन्छ त भन्दा यो स्टेटमेन्टले के भन्छ तपाईसँग करेन्ट पासवर्ड छ भन्छ। कन्क्लुजन के आयो त अभियसली तपाईसँग करेन्ट पासवर्ड भयो भने के हुन्छ त तपाईँ नेटवर्कमा लगइन गर्न सक्नुहुन्छ। तर हामीले मौखिक रूपमा त्यसरी चाहिँ रिजनिङ दिएर हुँदैन। त्यसको लागि यो चिज भ्यालिड छ कि छैन भनेर चेक गर्नको लागि यो फर्स्टको इफ यु हेभ अ करेन्ट पासवर्ड देन यु क्यान लग अन टु द नेटवर्कमा यु हेभ अ करेन्ट पासवर्ड भनेको पी भयो, यु क्यान लग अन टु द नेटवर्क भनेको के भयो त क्यू भयो। सो यो द फर्स्टको कुरालाई हामी के भन्छौँ पी इम्प्लाइज क्यू भनेर भन्छौँ। त्यसपछि यु हेभ अ करेन्ट पासवर्ड भनेको पी नै भयो, राइट, यो पी नै भयो। त्यसपछि देयरफोर रिजल्ट के आयो, देयरफोर भनेको यस्तो पनि त लेख्छ नि हैन, देयरफोर यु क्यान लग अन टु द नेटवर्क क्यू आयो। अब यसलाई रिजन दिएर तपाईले मौखिक रिजन दिएर मसँग करेन्ट पासवर्ड छ भने म जसरी नि नेटवर्कभित्र छिर्छु भनेर मात्रै हुँदैन। अब तपाईले के गर्नु पर्यो भन्दा यो पी इम्प्लाइज क्यू र एन्ड किनभने यो ट्रु भयो भने यो ट्रु हुनुपर्छ भनेर देखाउने भनेको अल ओभर द रिजल्ट के देखाउनु पर्यो त टोटोलोजी। सो त्यसलाई रिलेट गर्नको लागि पी इम्प्लाइज यो ट्रु रिजल्टले तपाईको चाहिँ के लिड गर्नु पर्यो त भन्दा कन्क्लुजन पनि ट्रु हुन्छ भनेर लिड गर्नु पर्यो। सो द्याट पी इम्प्लाइज क्यू एन्ड तपाईको यो पी यसले लिड टु द रिजल्ट के भन्दाखेरिमा क्यू हुन पर्यो। सो यस्तो चिजको यो चिज तपाईले चाहिँ यसको ट्रुथ टेबल निकाल्दाखेरिमा इफ यु फाइन्ड द ट्रुथ भ्यालुज अफ दिस स्टेटमेन्ट इज कम्प्लिटली ट्रु देन हामी के भन्न सक्छौँ त टोटोलोजी छ भनेर भन्न सक्छौँ। सो अब यसको हामी चेक गरौँ है त छ कि छैन। माइक्रोफोन क्वेसन सोध्ने भए अन गर नत्र म्युट गर्दा नि हुन्छ है। सर साउन्ड गयो। कसको मेरो? कसको साउन्ड गयो?
तपाईँको कति बल्ल आयो ए ल ठिक छ अहिले ठिक छ सुरुदेखि नै गएको हो र होइन नि होइन पक्कै हो ए ल अब यसमा मैले अब यसको ट्रुथ भ्यालु निकाल्नु पर्यो है त अब यसको ट्रुथ भ्यालु निकाल्नको लागि सबैभन्दा फर्स्टमा मैले यसलाई डबल क्लिक गर्नु पर्यो त्यसपछि पेस्ट गर्नु पर्यो त्यसपछि इन्सर्टमा गएर किन काम गर्दैछ टेबलमा गएर सबभन्दा पहिला मैले केही मेरो क्वेसन त यही हो सबभन्दा मलाई पी चाहियो ल सबभन्दा पहिला मलाई के चाहियो त मलाई पी चाहियो त्यसपछि मलाई क्यू चाहियो राइट त्यसपछि मलाई के चाहियो त पी इम्प्लाइज क्यू चाहियो त्यसपछि मलाई के चाहियो त ब्र्याकेटमा पी इम्प्लाइज क्यू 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 एन्ड पी चाहियो त्यसपछि मलाई के चाहियो त त्यसपछि ब्र्याकेटमा पी इम्प्लाइज क्यू एन्ड पी इम्प्लाइज के चाहियो त क्यू चाहियो ल यति त हामीले निकाल्नु पर्ने सो सबभन्दा पहिला दिस इज अ ट्रु त्यसपछि फल्स त्यसपछि ट्रु फल्स तपाईलाई ट्रुथ टेबल चाहिँ थाहा हुनु पर्यो है सो यो पी इम्प्लाइज क्यू को के हुन्छ ट्रु फल्स ट्रु हुन्छ हैन त्यसपछि अब यो रिजल्ट हो तपाईले यसलाई के गर्नु पर्यो त एन्डिङ गर्नु पर्यो राइट सो एन्डिङ गर्दाखेरिमा यो रिजल्ट ट्रु आयो केही प्रब्लम आएको हो र कृपेशले के सोध्न थाल्यो हो र होइन ल अब सो यो ट्रु भयो रिजल्ट ट्रु भयो यो ट्रु यो फल्स अभियसली फल्स यो फल्स भयो अभियसली फल्स यहाँ पनि फल्स अभियसली फल्स अब हामीले फेरि यो रिजल्ट भर्सेस के गर्नु पर्यो क्यू भनेको फर्स्टमा यो हेर्नु पर्यो दिस इज यो के हो त दिस इज योर प्रेमिसेस है यो तपाईको प्रेमिसेस हो यो प्रेमिसेस हो सो पहिला यसलाई राख्नु पर्यो यदि तपाईको प्रेमिसेस ट्रु छ यो पनि ट्रु छ भने तपाईको रिजल्ट के भयो त भन्दा रिजल्ट ट्रु भयो यदि प्रेमिसेस तपाईको के छ अरु तपाईको सबै प्रेमिसेस फल्स हुने बित्तिकै सबै रिजल्ट के हुन्छ ट्रु नै भइहाल्छ यसमा केही शंकै छैन ट्रु किनभने तपाईको ट्रुथ टेबल हेर्नु भयो भने के ट्रुथ टेबल हामीले हेर्ने भनेको त यही हो यही हेर्ने हो यो हेर्ने हो यसमा हेर न यो पी इम्प्लाइज क्यूमा यदि तपाईको प्रेमिसेसमा दुईटै रिजल्ट फल्स छ भने रिजल्ट सधैँ ट्रु आइरहेछ नि त हैन भनेपछि हामीले ट्रुथ टेबल बनाउँदाखेरिमा तपाईको प्रेमिसेस सबै फल्स छ भने उतापट्टि जेसुकै होस् मतलब भएन रिजल्ट के हुन्छ त ट्रु हुन्छ भनेपछि ओभरअल रिजल्ट तपाईको के आयो टोटलाइज आयो यदि तपाईले बनाउन खोज्नु भएको रुलमा सबै रिजल्ट टोटलाइज आउँछ भने त्यो आर्गुमेन्टलाई हामी के भन्छौं त त्यो आर्गुमेन्टलाई हामी भ्यालिड आर्गुमेन्ट भन्छौं बुझिन्छ कुरा बुझ्यौ कृपेश आयुषा सर यो स्टेटमेन्ट निकाल्नु भएको छ नि ओके त्यो बेला तपाईको आवाज गर्छ त्यो चाहिँ बुझे छैन यो स्टेटमेन्ट यो तलको लास्टको छ नि लाइन यो लाइन हजुर सिम्बल निकालेको थियो ए यो त यस्तो हो जस्तै तपाईले कुनै भ्यालिड आर्गुमेन्ट्सहरु बनाउनु भयो नि इफ यु हैव करेन्ट पासवर्ड देन यु क्यान लग अन टु द नेटवर्क भन्नु भयो भने तपाईले के बनाउनु भयो त भन्दाखेरिमा तपाईले यो भनेको पी इम्प्लाइज क्यू बनाउनु भयो सो यो पी माइक्रोफोन अफ गर न कसको अन छ है सो यो यु हैव अ करेन्ट पासवर्डलाई मैले पी बनाएँ यु क्यान लग अन टु द नेटवर्कलाई क्यू बनाएँ भने करेन्ट पासवर्ड भनेको पी नै भयो सो यो भनेको पी भयो कन्क्लुजन चाहिँ के आयो त क्यू छ कन्क्लुजन चाहिँ क्यू छ भनेपछि लिड्स टु द कन्क्लुजन क्यू अब यसलाई ट्रु देखाउन पी एन्ड क्यू
पी इम्प्लाइज क्यू र भनेको एन्ड भयो यो दुईटाले रिजल्टलाई के लिड्स गर्नु पर्यो त भन्दा रिजल्ट के लिड्स गर्नु पर्यो भन्दाखेरि क्यू भनेपछि त्यसलाई हामीले इम्प्लाइजले रिप्रेजेन्ट गर्छौँ अब ओभरअल रिजल्ट तपाईँको यदि टोटोलोजी आउँछ भने हाम्रो रुल्स भ्यालिड हुन्छ अदरवाइज के हुन्छ त इनभ्यालिड हुन्छ भनेको ल अब नेक्स्टमा रुल्स अफ इन्फेरेन्स फर प्रपोजिसनल लजिक जातमा सोधिरहेको हुन्छ है लङ क्वेसनमा यो 10 मार्क्समा एक्सप्लेन द रुल्स अफ इन्फेरेन्स फर प्रपोजिसनल लजिक भनेर सोचे यसमा 8 वटा रुल्स छ त्यो 8 वटा रुल्सको सबैको इक्जाम्पल पनि दिन पर्यो रुल्सको नाम पनि लेख्न पर्यो लङ क्वेसनमा आउँछ भने सकेसम्म समयले भ्याएसम्म तपाईँले त्यसलाई के पनि बनाउनु पर्यो त भन्दा टोटोलोजी यसरी नै ट्रुथ टेबल बनाएर टोटोलोजी देखाउनु पर्यो र हामीलाई रुल्स अफ इन्फेरेन्स किन चाहिएको अघि मैले कुरा गरिसकेँ यदि तपाईँलाई मैले 10 वटा प्रपोजिसनल भेरिएबल्सहरू दिएँ यदि मैले तपाईँलाई 10 वटा प्रपोजिसनल भेरिएबल दिएँ भने त यसको पोसिबिलिटी त 2 को पावर 10 हो नि त होइन 2 को पावर 10 भनेको के हो त भन्दाखेरिमा तपाईँले ट्रुथ टेबल बनाएर हेर्नको लागि 1024 वटा रो बनाउनु पर्यो के यस्तो गर्नु पर्यो भने त मरिहाल्छ नि होइन र सो द्याट त्यो समस्यालाई समाधान गर्नको निमित्त हामीले चाहिँ के गर्छौँ भन्दा यो रुल्स अफ इन्फेरेन्स डेभलप गर्छौँ 1 बाई 1 रुल्स अफ इन्फेरेन्स तपाईँको कपी र कलम अगाडि लिएर बस्नुहोस् है सबैले यो रुल्स अफ इन्फेरेन्स तपाईँलाई एकदम इम्पोर्टेन्ट छ सबभन्दा फर्स्टमा द फर्स्ट रुल्स इज मोडस पोनेन्स भन्छ पहिलो रुललाई के भन्छ त मोडस पोनेन्स अब टर्मिनोलोजीहरू तपाईँले कहिले नसुनेको टर्मिनोलोजीहरू आउँछन् त्यही भएर पनि सब्जेक्ट चाहिँ एकदम तपाईँले रिपिटेटिभली घरमा प्र्याक्टिस गरे गर्नुपर्छ कुनै पनि मान्छे एक्सपर्ट हुने भनेको एउटै चिजलाई 1000 चोटि गरेर कण्ठ बनायो भने त्यो मान्छेलाई एक्सपर्ट भन्ने हो सो तपाईँले एकदम मजाले प्र्याक्टिस गर्नु पर्यो है त मोडस पोनेन्समा रुल के हो त भन्दाखेरि फर्स्ट रुल यदि तपाईँसँग पी इम्प्लाइज क्यू छ र यदि तपाईँसँग पी छ भने कन्क्लुजन सधैँ क्यू हुन्छ भनेको यो भर्खर हामीले इक्जाम्पल गऱ्यौँ नि एउटा यदि मसँग करेन्ट पासवर्ड छ भने म नेटवर्कभित्र जान सक्छु मसँग करेन्ट पासवर्ड छ यसको अर्थ के हो भने म नेटवर्कभित्र जान सक्छु भनेको त्यसको रुल के बनायो पी इम्प्लाइज क्यू र पीलाई एन्डिङ गर्ने त्यसलाई लिड्स गर्न पर्यो रिजल्ट के लिड्स गर्न पर्यो क्यू यसको टोटोलोजी बनाउने यदि रिजल्ट सबै ट्रु आउँछ भने दिस आर्गुमेन्ट्स इज भ्यालिड अदरवाइज यो रुल हुन सक्दैन सो यो द फर्स्ट रुल भनेको के हो त भन्दाखेरिमा द फर्स्ट रुल इज अ मोडस पोनेन्स हामीले पहिलो रुललाई के भन्छौँ त मोडस पोनेन्स भन्छौँ सो अब सेकेन्ड रुलको कुरा गरौँ सेकेन्ड रुल इज अ पी त्यो फर्स्ट रुल साह्रै तिमीहरू सबैले कपीमा मोडस पोनेन्स भनेर लेख्ने अनि यो रुल्स अफ इन्फेरेन्स यो लेख्ने यो टोटल यता पर्दैन यति फर्स्ट यति चिज लेख्ने लेखि भ्यायो ल यदि पी इम्प्लाइज क्यू र पी छ भने हामीले रिजल्ट के लेख्न पाउँछौँ त क्यू लेख्न पाउँछौँ भनेको द्याट इज कल्ड एज द मोडस पोनेन्स अथवा कतै कतै तपाईँले हेर्नुभयो भने ल अफ डिट्याचमेन्ट भनेर लेखा हुन्छ नेक्स्टमा जाऊँ ओके अब सेकेन्ड रुल छ मोडस टोलेन्स भनेको के हो भने यदि तपाईँसँग सुन्नुहोस् है यदि यो भनेको के भने पी इम्प्लाइज क्यू र नट क्यू छ भने पी इम्प्लाइज क्यू र नट क्यू छ भने यसलाई के लेख्न पाइन्छ त नट पी लेख्न पाइन्छ त्यो भनेको के हो भने यदि तपाईँसँग करेन्ट पासवर्ड छ भने तपाईँ नेटवर्कभित्र जान सक्नुहुन्छ भने फर्स्ट स्टेटमेन्ट भयो तपाईँको अर्को स्टेटमेन्ट भनेको तपाईँ नेटवर्कभित्र जान सक्नुहुन्न भन्ने अर्को स्टेटमेन्ट भयो भने कन्क्लुजन के लेख्न पाइयो त तपाईँसँग करेन्ट पासवर्ड छैन भन्ने चाहिँ कन्क्लुजन लेख्न पाइयो अब यो हो कि होइन भनेर चेक गर्नको लागि तपाईँले के गर्नु पर्यो त हो यो दुईटालाई एन्डिङ गरेर लिड्स टु द रिजल्ट नट पी भन्ने त्यसपछि यसको ट्रुथ टेबल निकाल्दाखेरिमा रिजल्ट ट्रु आयो भने ओके हो र छ रुल भन्ने नत्र होइन सो द सेकेन्ड रुल इज कल्ड एज द मोडस टोलेन्स भन्छ लेख्नुभयो
लेख्नु भयो कि भएन भन्नुहोस् त। लेखेँ सर। अब नेक्स्ट थर्ड रुलमा जाने। यो सबै रुल्सको नाम कन्ठ हुनुपर्छ है भोलि जाँचमा नि। जाँचमा तपाईँलाई यत्तिकै पनि एक्सप्लेन भन्यो भने तपाईँले यो लेख्ने यो जस्तै आयो भने के रुल्स अफ इन्फरेन्स लेख्ने, यो लेख्ने, त्यसपछि नाम दिने अनि इक्जाम्पल एउटा इक्जाम्पल लेख्ने अनि त्यसपछि टोटोलोजी पनि बनाएर देखाउने। लङ क्वेसनमा सोध्यो भने, तर 5 मार्क्समा सोध्यो भने टोटोलोजी बनाएर देखाउन जरुरी छैन, अर्थात् ट्रुथ टेबल बनाएर देखाउन जरुरी छैन। सो थर्ड रुल भनेको ट्रान्जिटिभ रुल, अर्थात् यसलाई हाइपोथेटिकल सिलोजिसम भनेर भन्छ। हाइपोथेटिकल सिलोजिसमले के भन्छ त भन्दाखेरिमा यदि तपाईसँग P इम्प्लाइज Q छ, यदि तपाईसँग Q इम्प्लाइज R छ भने हेर है, हामीले जस्तै यदि तपाईसँग A बराबर B हुन्छ र B बराबर C हुन्छ भने के लेख्न पाइन्छ त? A बराबर C लेख्न पाइन्छ नि हैन? A बराबर C लेख्न पाइन्छ, एक्ज्याक्टली त्यही हो। यदि P इम्प्लाइज Q र Q इम्प्लाइज R छ भने हामीले के लेख्न पायो? P इम्प्लाइज R भनेर लेख्न पायो। द्याट इज कल्ड एज द हाइपोथेटिकल सिलोजिसम। अब जस्तै इक्जाम्पल दिएको छ हेर न, इफ इट रेन्स टुडेलाई मैले के बनाएँ? P बनाएँ। वी विल नट ह्याभ अ बार्बिक्यू टुडे, यसलाई मैले Q बनाएँ भने फर्स्टको P इम्प्लाइज Q भयो। सेकेन्डको इफ वी डु नट ह्याभ बार्बिक्यू टुडे, द्याट इज योर Q भयो। दे वी विल बार्बिक्यू टुमारो भनेको के भयो? R भयो भने यो भनेको के भयो? P इम्प्लाइज Q भयो, यो भनेको Q इम्प्लाइज R भयो। रिजल्ट अब के आउनु पर्यो? P इम्प्लाइज R आउनु पर्यो भनेर। सो देयरफोर इफ इट रेन्स टुडे देन वी विल ह्याभ अ बार्बिक्यू टुमारो भनेको P इम्प्लाइज के भयो? R भयो। र यो रुललाई हामी के भन्छौँ त भन्दाखेरिमा यो रुल्सलाई हामी हाइपोथेटिकल सिलोजिसम भनेर भन्छौँ। सो अब नेक्स्ट रुल, अर्को रुलमा गएँ म। अर्को रुल भनेको डिसजङ्क्टिभ सिलोजिसम। डिसजङ्क्टिभ सिलोजिसम भनेको के हो त भन्दाखेरिमा यदि तपाईसँग P र Q छ, जस्तै यो भनेको नि कि आज पानी पर्छ, कि आज घाम लाग्छ भन्ने एउटा स्टेटमेन्ट छ, अनि अर्को स्टेटमेन्ट के भने आज पानी परेन भन्ने स्टेटमेन्ट छ। यहाँ माथि के थियो? कि आज पानी पर्छ, कि आज घाम लाग्छ भने तल के भयो? आज पानी परेन भने चाहिँ अभियसली के हुनु पर्यो त? आज घाम लाग्न पर्यो। द्याट इज द रुल अफ डिसजङ्क्टिभ सिलोजिसम। यो पनि लेखौँ, यो कण्ठ बनाउनु पर्छ है, कण्ठस्थै बनाउनु पर्छ। आज म तपाईँलाई यो रुल प्रयोग गरेर कुनै पनि प्रब्लमहरू सल्भ गराउँदैन, किनभने सबभन्दा पहिला तपाईँले यो सबै रुलहरू कण्ठ बनाउनु पर्छ अनि बल्ल। सो नेक्स्ट विकमा म तपाईँको यस प्रुफ चाहिँ सिकाउँछु। आजको केसमा म तपाईँहरूलाई रुल मात्रै, यो प्रपोजिसनको रुल, त्यसपछि यसको फ्यालासीको कुराहरू म गर्छु। नेक्स्ट टपिकमा गएँ एडिसन। एडिसन भनेको के हो त भन्दा यदि कुनै पनि एउटा स्टेटमेन्ट छ भने त्यो स्टेटमेन्टमा अर्को एउटा स्टेटमेन्ट थपेर कन्क्लुजन बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल जस्तै हेर त यहाँ इट इज बिलो फ्रिजिङ नाउ भन्ने तपाईँको P थियो, देयरफोर इट इज आइदर बिलो फ्रिजिङ अर रेनिङ नाउ भनेर उसले इट इज रेनिङ नाउ भन्ने स्टेटमेन्टलाई पनि के गरेर त जोड दियो के। सो यो रुललाई के भन्छ त? यो रुललाई एडिसन। जे मन लाग्यो रुल बनाउन पाइन्छ भनेर फेरि गऱ्यो भने यहाँ टोटोलोजी बनाएर हेर्ने, टोटोलोजी आयो भने रुल भ्यालिड हो, नत्र होइन, हामीले भनिसक्यौँ होइन हो त्यो चिज। किनभने अब नेक्स्टमा जाउँ। नेक्स्टमा सिम्प्लिफिकेसन भनेको के? यदि तपाईँलाई कुनै कन्जक्सन कम्पाउन्ड स्टेटमेन्ट छ, जस्तै यहाँ इक्जाम्पलमा इट इज बिलो फ्रिजिङ एन्ड रेनिङ नाउ छ भने यसलाई टुक्राएर आइदर इट इज बिलो फ्रिजिङ मात्रै भनेर लेख्न मिल्छ कि चाहिँ अरमा यो कन्क्लुजनमा अर्को एउटा कन्क्लुजन हुन्छ, अर तपाईँले Q पनि लेख्न सक्नुहुन्छ। सो यो रुललाई हामी के भन्छौँ त? सिम्प्लिफिकेसन भनेर भन्छौँ। त्यसपछि अर्को एउटा रुल छ कन्जक्सन। यदि तपाईँसँग P छ Q छ भने यो दुईटालाई जोडेर यो लेख्न पाउनुहुन्छ भनेको। सो यो पनि हाम्रो के भयो त? अर्को रुल कन्जक्सन भयो। 7वटा रुल भयो है, 7वटा रुल भयो। अब एउटा लास्ट एउटा रुल छ, द्याट इज कल्ड एज द रिसोल्युसन। रिसोल्युसनले के भन्छ भने जस्तै यदि तपाईँसँग P र Q छ र नट P र R छ भने के भने
कि आज पानी पर्छ कि आज घाम लाग्छ भन्ने एउटा स्टेटमेन्ट छ। अर्को चाहिँ आज पानी परेन वा कि आज पानी पर्दैन कि आज आइतबार हो भन्ने स्टेटमेन्ट छ भने यो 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 त अब हुनै सकेन भनेपछि कन्क्लुजन क्यु अर आर हुने भयो। आज घाम लाग्छ र आज आइतबार हो भन्ने चाहिँ तपाईँको के भयो त तपाईँको कन्क्लुजन भयो। सो यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा रिसोल्युसन। अब रिसोल्युसनमा पनि जस्तै हेर्ने हो भने तपाईँको यो जुन क्युआर आर भन्छ नि यो भनेको के हो त रिजल्भनेट भन्छौँ हामीले, रिजल्भ भन्छौँ है, रिसल्भेन्ट भन्छौँ। सो रिसल्भेन्टमा अब यहाँ के भनेको छ हेर त, द हाइपोथेसिस एन्ड द कन्क्लुजन मस्ट बी एक्सप्रेस एज क्लजेस। यो चाहिँ हाम्रो सबै क्लजेसको रूपमा हामीले देखाउँछौँ भनेर भनेको र वेयर अ क्लज इज अ डिसजङ्सन अफ भेरिएबल्स अर निगेसन अफ दिस भेरिएबल्स। र यहाँ के हुनु पऱ्यो त, कि चाहिँ डिसजङ्सन हुनु पऱ्यो कि चाहिँ तपाईँको के हुनु पऱ्यो निगेसन हुनु पऱ्यो। अभियसली हाम्रो त्यही नै छ। हामीले यहाँनिर हेर्ने हो भने कि हामीले निगेसन युज गरेका छौँ कि चाहिँ डिसजङ्सन युज गरेका छौँ, अरू कुनै पनि युज गरेका छैनौँ। सो यो चाहिँ हाम्रो के हो त रिसोल्युसन। अब यसको एक्सप्लेनेसनहरू छ, यति धेरै एक्सप्लेनेसन्सहरू हामीलाई चाहिँदैन। ओके, यसलाई हामीले छोड्दा पनि हुन्छ किनभने धेरै लहरू हामीले यसलाई चाहिँ एलिमिनेट गरेका छौँ। सो यो 8वटा रुल, यो 8वटा रुल खरखरी हुनु पऱ्यो तपाईँलाई। जुन 8वटा रुलमा फर्स्टको रुल भनेको रुल्स अफ इन्फेरेन्स, सेकेन्ड भनेको मोडस पोनेन्स, मोडस टोलेन्स, हाइपोथेटिकल सिलोजिसम, डिसजङ्क्टिभ सिलोजिसम, एडिसन, सिम्प्लिफिकेसन, कन्जक्सन र रिसोल्युसन। अझ रिसोल्युसन त्यति धेरै युज हुँदैन हाम्रो चाहिँ प्रुफ गर्ने बेलामा। माथिको 7वटा फर्मुला तपाईँले कण्ठ बनाउनुपर्छ। ल सो यसलाई 2 मिनट तपाईँले यसलाई चाहिँ के गर्नुहोस् त, त्यहीँ बसेर एकचोटि हेर्नुहोस् है। म तपाईँलाई 2 मिनटको समय दिएँ, यसलाई मेमोराइज गर्नुहोस्। अब कहाँ यतिखेर आएर के गर्ने कलेज? त्यो क्यामेराहरू आइसकेपछि आउने भने अहिले त्यति गरेर धुम्नु नि बस्छ त। तँलाई मिलेको समयमा बसेर त्यहाँ उपस्थित भएर हुन्छ र हच्च अहिले आउँछ क्यामेरा 12 बजीतिर आइज। ल अब तपाईँहरू सबैजनाले हो यो यसको ट्रुथ टेबल बनाउनु त यो ट्रुथ टेबलको टोटोलोजी आउँछ क्या भने एकचोटि हेर्नुहोस् त सबैले। ल अहिले भर्खर गर्नुहोस् त, गरेर कसको आयो मलाई भन्नुहोस् है।
आयो आयो सर। ओके ल अरू कसैको ल गर्दैछौ भने अब एक दुईजना निकाल न हामी नेक्स्टमा जाउँ सो अब नेक्स्ट टपिक हाम्रो के रहेको छ त भन्दाखेरिमा हामी रुल्स अफ इन्फरेन्स 8 वटा जान सोधिरहेको हुन्छ है एक्सप्लेन रुल्स अफ इन्फरेन्स भनेर सो त्यसपछि यो हामीले डिफ्रेन्ट तपाईलाई चाहिँ प्रब्लम दिन्छ यो प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने चीज यो एउटा क्वेशन गराउँछु है त म तपाईहरुलाई त्यसपछि ल सुन्नु यहाँ हेर्नुस् त्यो रुलहरु तपाईसँग कपीमा छ राख्नुस् यसलाई मैले एउटा यो क्वेशन गराउँछु ल मसँग के छ त भन्दाखेरि मसँग एउटा यो स्टेटमेन्ट छ हेर्नुस् है त यसमा सबैभन्दा फर्स्टको क्वेशन के छ भन्दा सुरुमा तपाईलाई एउटा यो प्रपोजिसन दियो त्यसपछि सेकेन्डमा तपाईलाई यो प्रपोजिसन दियो के कम्पाउन्ड प्रपोजिसन दियो त्यसपछि तपाईलाई यो प्रपोजिसन दियो एन्ड तपाईलाई अर्को लास्टमा एउटा के दियो त भन्दाखेरिमा कम्पाउन्ड प्रपोजिसन अर्को यो दियो र यसपछि कन्क्लुजन तपाईलाई लिड टु कन्क्लुजन भनेर यो एउटा विल होम बाइ सनसेट भन्ने चाहिँ तपाईलाई दियो अब हामीले यो माथिको 4 वटा कम्पाउन्ड प्रपोजिसनको आधारमा यो तलको चाहिँ के निकाल्नु पर्यो त यो रिजल्ट निकाल्नु पर्यो सो सोलुसनमा इट इज नट सन्नी दिस आफ्टरनुन भन्ने एउटा स्टेटमेन्ट छ राइट सबभन्दा पहिला यसलाई मैले के गरे त भन्दाखेरिमा यसलाई मैले के माने पी माने त्यसपछि इट इज कोल्डर देन एस्टरडे यसलाई मैले के माने यसलाई मैले क्यू माने हेरौँ यहाँ अब यो इट इज नट सन्नी दिस आफ्टरनुनमा यो नटलाई हटाउँ किनभने हामीलाई पोजिटिभ सेन्टेन्स चाहिन्छ सो पोजिटिभ यसलाई मैले पी माने त्यसपछि इट इज कोल्डर देन एस्टरडेलाई मैले के माने क्यू माने त्यसपछि अर्को के छ त वी विल गो स्विमिङ भन्नेलाई मैले के माने त वी विल गो स्विमिङ भन्नेलाई मैले आर माने त्यसपछि इट इज सनी भनेको छ इट इज सनी भनेको त यहाँ परिसक्यो इट इज सनी भन्ने परिसक्यो अब इफ यु डु नट गो स्विमिङ त्यो पनि परिसक्यो वी विल टेक अ क्यानोए ट्रिप भन्नेलाई मैले के माने त यसलाई यस माने ल त्यसपछि मैले इफ यु टेक अ क्यानोए ट्रिप भर्खरै मानिसक्यो अब
वी विल होम बाई सनसेट भनेर मान्नु पर्यो। वी विल होम बाई सनसेटलाई मैले के माने त, यसलाई मैले टी माने। ल यो मानेको कुरा बुझ्छौ। यहाँनिर तपाईँसँग भएको सबै पोसिबल स्टेटमेन्टहरूको मैले के मानेको त भन्दाखेरि प्रपोजिसन मानेको। अहिले मसँग कतिवटा एटमिक प्रपोजिसन रहेछ त भन्दाखेरिमा 5 वटा एटमिक प्रपोजिसन। यदि तपाईँले यसलाई रुल्स अफ इन्फरेन्स नलाइकन गर्छु भन्नुभयो भने अहिले के गर्नुपर्छ म तपाईँलाई भन्छु। यदि रुल्स अफ इन्फरेन्स लाएर गर्ने भने कसरी गर्ने त्यो पनि म भन्छु। सबभन्दा पहिलो कुरो तपाईँलाई यहाँ दिएको सबै पोसिबल स्टेटमेन्टहरूको चाहिँ प्रपोजिसन मानेको कुरो बुझ्नुभयो सबैजनाले? कोही एकजना बोलौँ त, बुझ्नुभयो? हजुर के भन्नुहोस् त। इट इज नट सन्नी होला, यहाँ माथि इट इज सन्नी लेख्नु भयो। इट इज सन्नी दिस आफ्टरनुन भन्ने होइन, इट इज नट सन्नी दिस आफ्टरनुन भन्ने चाहिँ निगेसन स्टेटमेन्ट भयो। हामीले यहाँ प्रपोजिसन मान्दाखेरिमा नट राख्यो भने फेरि यहाँ यस्तो राख्न पर्ने हुनसक्छ कि, त्यही भएर मैले पोजिटिभ सेन्टेन्समा राखेको के, बुझ्यो नि? यहाँ त निगेसन स्टेटमेन्ट हो नि, इट इज नट सन्नी दिस आफ्टरनुन भनेको त निगेसन स्टेटमेन्ट हो नि त, त्यही भएर यसको पोजिटिभ स्टेटमेन्ट मात्रै राखेको कि सबै ठाउँमा। नत्र त यहाँ पनि वी डु नट गो स्विमिङ छ नि त, तर मैले यहाँ वी विल गो स्विमिङ मात्र मानेको छु नि त। त्यसरी फेरि वी विल गो स्विमिङलाई एउटा मान्ने, वी विल डु नट स्विमिङलाई एउटा मान्ने, त्यस्तो गर्न पाइएन। पोजिटिभ सेन्टेन्स लिने, त्यसलाई मान्ने। ठिक छ? ल अब पहिलो रुल बनाऊँ। इट इज नट सन्नी दिस आफ्टरनुन एन्ड इट इज कोल्डर देन यस्टरडे। 1 मा के भयो भन्दा इट इज नट सन्नी दिस आफ्टरनुन एन्ड इट इज कोल्डर देन यस्टरडे क्यु भयो फर्स्ट। अनि 2 भनेको वी विल गो स्विमिङ ओन्ली इफ। यदि ओन्ली इफ भयो भने अगाडिको प्रेमिसेस हुन्छ, पछाडिको कन्क्लुजन हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। त्यो तपाईँको चाहिँ के भन्छ अरे कन्डिसनल स्टेटमेन्टमा गएर ओन्ली भन्दा अगाडिको पिओ पछाडिको क्यु हो भन्ने कुरालाई भेरिफाई गर्नुहोस् है। सो वी विल गो स्विमिङ भनेको के भने वी विल गो स्विमिङ भनेको आर भयो। सो आर राइट, आर इम्प्लाइज इट इज सन्नी भनेको के मानेका छौँ? पी मानेका छौँ, यो पी भयो। त्यसपछि इफ यु डु नट गो स्विमिङ, इफ यु डु नट गो स्विमिङलाई के बनाउनु पऱ्यो? नट आर बनाउनु पऱ्यो, राइट? किनभने तपाईँको वी विल गो स्विमिङ भनेको आर छ, अब स्विमिङ नजाने भने नट आर बनाउनु पऱ्यो। अनि यो इफ र देन स्टेटमेन्ट हो, त्यही भएर देन वी विल टेक अ क्यानोई ट्रिप। क्यानोई ट्रिप भनेको के छ? यस छ 4 मा। इफ यु टेक अ क्यानोई ट्रिप, क्यानोई ट्रिप भनेको यस छ, देन भनेको इम्प्लाइज भयो, यस इम्प्लाइज वी विल होम बाई सनसेट भनेको के छ त? टी छ। सो यो 4 वटा तपाईँलाई के दियो त भन्दाखेरिमा प्रेमिसेस दियो, त्यसको सहायताबाट तपाईँले कन्क्लुजन के निकाल्नु पर्यो भने देयरफोर टी निकाल्नु पर्यो। यो मैले बनाएको बुझ्नुभयो? यसलाई प्रपोजिसनल फर्ममा चेन्ज गरेको बुझ्नुभयो? सबैले बुझ्नुभयो? ल अब तपाईँले यसलाई ट्रु देखाउनु पर्यो भने रुल्स अफ इन्फरेन्स युज नगरिकन गर्नु पर्यो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरिमा यहाँनिर हेर्ने। अब एकैछिन है त, ल अब यसलाई प्रुफ गर्नु पर्यो भने तपाईँले रुल्स अफ इन्फरेन्स नलाइकन हाम्रो चाहिँ के हुने भयो भन्दाखेरिमा यसमा यो भयो एन्ड त्यसपछि एन्ड त्यसपछि एन्ड त्यसपछि यो यसलाई ब्राकेट बन्द गर्नु पर्यो, यो ब्राकेट यता खोल्न पनि पर्यो। सो इम्प्लाइज टी हो। यो रिजल्ट तपाईँले के देखाउनु पर्यो त? यो रिजल्ट तपाईँले टोटोलोजी देखाउनु पर्यो। ठिक छ? अब
तपाईसँग भेरिएबल कतिवटा छ 5 वटा भेरिएबल छ भनेपछि तपाईले टोटल पोसिबल रोज कतिवटा बनाउनु पर्यो त 32 वटा बनाउनु पर्यो सो 32 वटा रो बनाएर त्यसपछि यसको ट्रुथ टेबल सबै टोटोलोजी निकाल्नु भयो भने दिस इज अ भ्यालिड आर्गुमेन्ट्स अदरवाइज नट भ्यालिड अब यो क्वेशन जाँचमा आयो भने तपाईले 32 वटा रो बनाएर गर्दाखेरिमा पहिलो चीज त तपाईसँग भएको 3 घण्टा त्यही सकिन्छ दोस्रो चीज तपाईले गर्नुभएको क्वेशनमा टोटल नआउने सम्भावना बढी हुन्छ किन भन्दाखेरि तपाईले 32 वटा रोमा काहीँ न काहीँ अभियसली मिस्टेक गरिहाल्नुहुन्छ नि हैन किनभने तपाईसँग 32 वटा रो छ भने सुरुमा के गर्नु पर्यो 16 वटा 1 16 वटा 0 अनि 8 वटा 1 8 वटा 0 गर्दै जानु पर्यो 4 वटा 1 4 वटा 0 गर्दै जानु पर्यो 2 टा 1 2 टा 0 गर्दै जानु पर्यो एउटा 1 एउटा 0 गर्दै जानु पर्यो काहीँ न काहीँ मिस्टेक भइहाल्छ सो अब यसलाई रुल्स अफ इन्फरेन्सबाट कसरी प्रुफ गर्ने त्यो हेरौँ है त तपाईहरुको कपीमा सबैसँग रुल्स अफ के छ त इन्फरेन्स छ सबभन्दा पहिला फ्रम 1 यो 1 मा हेर्नुस् त मसँग रुल्स अफ इन्फरेन्स यहाँ हेर्नुस् त यहाँनिर एन्डिङ भएको भनेको सिम्प्लिफिकेसन यदि पी एन्ड क्यू छ भने त्यसलाई टुक्राएर पी पनि लेख्न पाइन्छ क्यू पनि लेख्न पाइन्छ भन्ने छ भनेपछि युजिङ सिम्प्लिफिकेसन रुल छ भने यसमा अब हाम्रो के लेख्न पाइयो त भन्दाखेरिमा 5 नम्बरमा एउटा नट पी लेख्न पाइन्छ अर्को नट एउटा क्यू लेख्न पाइन्छ यो बुझ्नुभयो मैले भनेको यो रुल लगाएर टुक्राको बुझ्नुभयो तपाईहरुले ल अब त्यसपछि अब फेरि हेर्नुस् है अब फेरि एकैछिन एउटा कल आयो म उठाइहाल्छु हेलो एकैछिन है म क्लासमा छु म तपाईलाई अहिले एकछिन पठाइदिन्छु अब सो यसपछि तपाईसँग यहाँनिर के छ त नट पी छ अब यहाँनिर नट पी छ तपाईसँग यहाँनिर आर इम्प्लाइज पी छ यो पी मिल्दो जुल्दो छ है अब यसको रुल यहाँ कोर खोल्ने यदि पी इम्प्लाइज क्यू र नट क्यू छ भने के लेख्न पाइन्छ नट पी लेख्न पाइन्छ भनेको यदि तपाईको कन्क्लुजनको अर्को एउटा स्टेप चाहिँ नट क्यू भनेर यसरी दिन्छ पी इम्प्लाइज क्यू र नट क्यू भनेर दिन्छ नट पी लेख्न पाइदो रहेछ भन्ने जस्तै तपाईले यहाँ पनि अब के भन्नु पर्यो भने फ्रम 2 and 5 using मोडस टोलेन्समा के हुन्छ अब यदि तपाईसँग आर इम्प्लाइज पी छ र यदि तपाईसँग नट पी छ भने तपाईले के लेख्न पाउनुहुन्छ ल भन्नु त मलाई अब हो आर लेख्न पाउनुहुन्छ भने अर्को 7 मा के आयो त भन्दाखेरिमा आर आयो अब यसपछि फेरि हेर्नु है फेरि ल ठिक छ अब तपाईसँग यहाँ के छ त आर छ सरी यदि आर इम्प्लाइज पी र नट पी छ भने यहाँ आर मात्रै हो र नट आर होला नि हैन र यो रुलले त त्यही भन्छ रे पी इम्प्लाइज क्यू र नट क्यू छ भने नट पी लेख्ने भने हैन र हो नट आर लेख्न पाइयो अब त्यसपछि फेरि फ्रम 3 and 7 भनेको के हो भन्दा 5 and 7 भन्छ 3 and 7 मा 3 मा हेर्नु त के छ नेगेसन आर इम्प्लाइज यस छ त्यसपछि यहाँ के छ त भन्दाखेरिमा यहाँ तपाईको यो छ सो अब यसको कन्क्लुजन के हुन सक्छ पहिलो क्रमको रुल मोडस पोनेन्सले के भन्छ हेर त मोडस पोनेन्सले यदि पी इम्प्लाइज क्यू र पी छ भने यस लेख्न पाइन्छ भनेको छ कि छैन त्यहाँ यहाँनिर हेर त यदि पी इम्प्लाइज क्यू र पी छ भने क्यू लेख्न पाइन्छ भनेको छ नि भने जस्तै यो नट आर भनेको पी जस्तै भयो नट आर इम्प्लाइज यस र नट आर छ भने के लेख्न पाइन्छ यस लेख्न पाइयो सो 8 नम्बरमा के भयो त यस भयो अब फेरि
फ्रम 4 and 8 4 and 8 मा के छ यस इम्प्लाइज टी छ 4 मा 8 मा के छ यस छ यदि यस इम्प्लाइज टी र यस छ भने के लेख्न पाइन्छ भन त ल टी लेख्न पाइन्छ टी लेख्न पाइन्छ हामीले निकाल्न परेको नि टी हैन त आयो सो यसरी रुल्स अफ इन्फरेन्स युज गरेर हामी के गर्न सक्छौं त प्रुफ गर्न सक्छौं क्वेशनलाई सो एउटा क्वेशन मैले तपाईलाई यो गर्दिए अब नेक्स्ट क्वेशन म अर्को विकमा गराउँछु योसँग रिलेटेड अब म तपाईलाई एउटा टपिक यसमा आज पढ्नै पर्छ म तपाईलाई यो अब बाँकी नेक्स्ट विकमा गरौँला म अब तपाईलाई फ्यालेसी पढाउँछु फ्यालेसीमा तीनटा कुरा छ आजको लास्ट लेक्चर हो यो फ्यालेसीमा तीनटा कुरा छ तीनटा कुरा भनेको के हो भने तपाईले कमन फर्म्स अफ इनकरेक्ट रिजनिङलाई फ्यालेसी भन्छ तपाईले कुनै पनि क्वेशनको कुनै पनि रुल्सलाई जबरजस्ती ट्रु छ भनेर भन्न पाउनुहुन्न र त्यो जबरजस्ती ट्रु छ भनेर भन्न नपाउने भनेको तीनटा हुन्छ एउटा भनेको फ्यालेसी अफ एफर्मिङ द कन्क्लुजन अर्को भनेको फ्यालेसी द डिनाइङ द हाइपोथेसिस अर्को सर्कुलर रिजनिङ अब तपाईले एकदम मनमा सोच्दाखेरि के लाउँछ भने नि जस्तै तपाईले मोडस पोनेन्समा के पढ्नु भयो भने p इम्प्लाइज q र यदि तपाईलाई यहाँ p दिया छ भने प्रेमिसिस दिया छ भने कन्क्लुजन ट्रु हुन्छ यो रुल चाहिँ भनेर पढेको हो भने त्यस्तै यदि तपाईलाई p को सट्टामा यहाँ p को सट्टामा यहाँ q दिएर यहाँ p दियो भने यो रुल ट्रु छ कि छैन भनेर भन्दाखेरि हुन पर्यो नि त हैन जस्तै सिम्पली तपाईसँग नेट करेन्ट पासवर्ड छ तपाई नेटवर्कमा लगइन गर्न सक्नुभयो भन्ने एउटा स्टेटमेन्ट छ अर्को भनेको के छ भने तपाईसँग तपाई नेटवर्क भित्र छिर्न पाउनु भयो भनेपछि कन्क्लुजन के भयो तपाईसँग करेन्ट पासवर्ड हुन पर्यो भनेर लजिक दिँदा त मिले जस्तो लाग्यो नि हैन तर तपाईले यसको के बनाउनुस् त भन्दा p इम्प्लाइज q र अनि एन्डिङ q गरेर लिड्स टु द p भनेर बनाउनुस् यसको के आउँछ त भन्दा टोटोलोजी आउँदैन भनेको के हो भने अब यसमा रिजनिङ के दिन पर्यो भने तपाई नेटवर्क भित्र हुनुहुन्छ भन्नु गर्दा तपाईसँग पासवर्ड हुनै पर्छ भन्ने छैन त्यो नेटवर्क पहिलेदेखि लगइन भएको अथवा अरु कसैले लगइन गर्दिएको पनि हुन सक्छ के सो दैट तपाईले म नेटवर्क भित्र छु भन्नु गर्दा तपाईसँग पासवर्ड छ नै भन्ने रुल यहाँ लाग्दैन अब त्यसरी रिजनिङ दिने एउटा तरिका भयो तर यसलाई टेक्निकली देखाउने भनेको यसको तपाईले चाहिँ ट्रुथ टेबल बनाउँदाखेरिमा के आउँदैन भन्दाखेरिमा टोटोलोजी आउँदैन सो तपाईको फर्स्ट रुल जुन मोडस पोनेन्स पढ्नु भयो नि त्यसको अपोजिट तपाईले सोच्नु भएको कुरा के हुन्छ त भन्दाखेरिमा इनकरेक्ट रिजनिङ हुन्छ त्यो भनेको के हो त फ्यालेसी हो र अर्को सेकेन्ड कन्डिसन जस्तै अब यहाँ एउटा इक्जाम्पल दिएर मानौँ त्यसैको भनौँ न हामीले के भनिरहेछौँ भने जस्तै यदि p इम्प्लाइज q र यदि q दियो भने p हुन पाउनु पर्छ भन्ने माग हो अहिले हाम्रो यो त हाम्रो कुनै रुल छैन मोडस पोनेन्सले यो भन्दैन अब यो पनि हुन सक्छ भनेको के So if you do every problem in this book, then you will learn discrete mathematics. P implies Q. You learn discrete mathematics Q. Conclusion क्या आयो? You did every problem. यसको ट्रुथ टेबल बनाएर हेर्नुस् ट्रुथ टेबल के आउँदैन त ट्रुथ टेबल तपाईको फ्यालेसी आउँदैन तपाईलाई यहाँ के भनेको छ भने कन्क्लुजन तपाईले डिस्क्रिट म्याथमेटिक्स सिक्नु भरे त्यसको मतलब कन्क्लुजन यु डिड एभ्री प्रब्लम इन दिस बुक भन्यो त्यो त कहिले पनि हैन तपाईले डिस्क्रिट म्याथमेटिक्स सिक्नुभयो भन्दैमा तपाईले डिस्क्रिट म्याथमेटिक्स सबै प्रब्लम गर्नुभयो भन्ने हुन्छ र हैन नि जस्तै मैले अहिले तपाईलाई पढाइरा छु यसरी पनि तपाईले सिक्नु भइराछ तपाईलाई असाइनमेन्ट दिएको छु असाइनमेन्टको थ्रुबाट सिकिरहनु भएको छ अथवा बुकमै भएको केही प्रब्लमहरु मात्रै गरेर सुन्नु भएको के रे तपाई एक्सपर्ट भएको हुन सक्नुहुन्छ नि त भनेपछि त्यो पोसिबिलिटी हुन सक्ने भएको भएर हामीले यसलाई के भन्छौं त यसलाई हामीले इनकरेक्ट रिजनिङ छ यो चाहिँ ट्रु रुल हो भनेर भन्न मिल्दैन भन्छौं पहिलो अब दोस्रो आयो फ्यालेसी अफ डिनाइङ हाइपोथेसिस हामीले मोडस टोलेन्समा के पढेको भने यदि p इम्प्लाइज q छ भने र नट q छ भने हामीले के लेख्न पाउनु पर्यो भने छम नट p यो चाहिँ हामीले उता पढेको रुल अब यो नट q को ठाउँमा यता नट p राखेर यहाँ यो पनि त हुन सक्छ नि त हैन यो पनि हुन सक्ला भनेर भन्छौं नि सो यो चाहिँ के हो त भन्दा यो इनकरेक्ट रिजनिङ यदि तपाईले यसको ट्रुथ टेबल बनाउनु भयो भने त्यसको ट्रुथ भ्यालुज के आउँछ त भन्दाखेरिमा तपाईको फल्स पनि मिस्टेक आउँछ सबै टोटोलोजी चाहिँ आउँदैन एक्जाम्पल के त भन्दाखेरिमा इफ यु डु एभ्री प्रब्लम इन दिस बुक देन यु विल लर्न डिस्क्रिट म्याथमेटिक्स and you learn discrete mathematics, therefore you did every problem in this book भन्यो हैन। अब यसमा तपाईले जस्तै
यु लर्न डिस्क्रिट म्याथमेटिक्सलाई तपाईँले नट पी बनाउँदा तपाईँले चाहिँ डिस्क्रिट म्याथमेटिक्स सिक्न सक्नुहुन्न भन्ने भयो। नट क्यु भनेर बनाउनु हुँदाखेरि तपाईँ डिस्क्रिट म्याथमेटिक्सको सबै प्रब्लम गर्नु भएको होइन भन्ने बुझिन्छ। त्यो त होइन नि, तपाईँले सबै प्रब्लम गर्नु नगर्नु भएकोले डिस्क्रिट म्याथमेटिक्स सिक्नु भएन भन्ने त मिनिङ त भएन नि। किनभने अरू डिफ्रेन्ट मेथोडोलोजीबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ भन्ने कुरो मैले भनिदिइसकेँ नि। भनेपछि यो दोस्रो रिजनिङ जुन छ तपाईँलाई यो फ्यालासी अफ डिनाइङ द हाइपोथेसिस, यो चाहिँ मोडस टोलेन्सको अपोजिट फर्म हो। यो जुन फर्स्टमा पढ्नुभयो फ्यालासी अफ एफर्मिङ द कन्क्लुजन, यो चाहिँ तपाईँको के हो त भन्दाखेरिमा यो चाहिँ तपाईँको मोडस पोलेन्सको भनेको तपाईँलाई मैले यो रुल देखाउँछु हो रे। यो यसमा तपाईँले यो यहाँ क्यु राखेर यहाँ पी राखेर यो रुल हुन्छ भन्न पाउनु भएन, द्याट इज अ फर्स्ट फ्यालासी। अर्को यहाँ तपाईँले क्युको ठाउँमा पी राखेर नट पी राखेर यहाँ नट क्यु राख्छु भन्नुभयो भने यो भन्न पाइनँ, द्याट इज सेकेन्ड रुल्स अफ के हो त भन्दाखेरि इन्करेक्ट रिजनिङ। र अर्को एउटा तपाईँको गलत रिजनिङ दिने मेथड भनेको के छ भने सर्कुलर रिजनिङ। सो सर्कुलर रिजनिङलाई हामी के भन्छौँ त भन्दा बेगिङ द क्वेसन भन्छौँ। बेगिङ द क्वेसन भनेको के हो भने कुनै पनि कुरा तपाईँले प्रुफ गर्न पर्ने थियो, त्यसको लागि तपाईँले केही कुरा मान्नुभयो, अनि पछि तपाईँलाई एक स्टेप गरेपछि थाहा पाउनु भयो कि जे कुरा प्रुफ गर्न पर्ने हो त्यही कुरो मान्नु भएको रहेछ भने पनि त्यसलाई हामी के भन्छौँ त सर्कुलर रिजनिङ भन्छौँ। फर इक्जाम्पल अब सायद कोही पनि राम भन्ने हुनुहुन्न होला, राम भन्ने भाइ हुनुहुन्छ भने म माफी चाहन्छु। यहाँ तपाईँले के प्रुफ गर भन्यो भने राम इज ब्ल्याक बिकज के अरे राम इज ब्ल्याक भनेर तपाईँले प्रुफ गर्न पर्ने छ। तपाईँले चाहिँ एजम्सन के गर्नुभयो भने लेट अस कन्सिडर हि इज ब्ल्याक भनेर चाहिँ कन्सिडर गर्नुभयो भने त्यो मिलेन, त्यसलाई हामीले सर्कुलर रिजनिङ भन्छौँ। म्यान इज मोटल भनेर प्रुफ गर्नु पर्ने छ, तपाईँले के मान्नुभयो भने लेट अस कन्सिडर म्यान डाइज भनेर मान्नुभयो भने भएन। किनभने जे चिज प्रुफ गर्न पर्ने हो त्यही चिज तपाईँले मान्नुभयो भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि सर्कुलर रिजनिङ भन्छौँ। ल यति हाम्रो फ्यालासी। आजको क्लास हामीले यति गर्छौँ। तपाईँलाई केही सोध्न छ क्वेसन भने प्लिज यु मे आस्क है।